हरि ओम गणेशो वः पायात् प्रणमत गणेशं जगदिदं गणेशेन त्रातं नम इह गणेशाय महते गणेशान्नास्त्यन्यत् त्रिजगति गणेशस्य महिमा गणेशे मत्चित्तं निवसतु गणेश त्वमवमा। ओम श्री गणेशाय नमो नमः। समादरणीय दर्शकवृन्द हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री गणेश पुराणको दिव्य कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। हिजोको दिनमा हामीले श्री गणेश पुराणको उपासना खण्डको अध्याय 1 र 2 हजुरहरूलाई श्रवण गराइसकेका छौँ। आउनुहोस् आजको श्रृङ्खलामा हामीले गणेश पुराणको उपासना खण्डको तेस्रो र चौथो अध्यायलाई श्रवण गर्नेछौँ। सुरुमा मङ्गलाचरण गरौँ। हरि ओम। गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादुपङ्कजम्। सुत उवाच तत उत्थाय राजा स गृहीत्वा दक्षिणे करे पुत्रं विवेश हम्यार्गं यत्र मन्त्रयते सदा। सुतजी महाराजले भन्नुभयो, राजा सोमकान्तले त्यहाँबाट उठेर आफ्ना छोराको दायाँ हातलाई समातेर जहाँ सधैँ गोप्य मन्त्रणाका लागि प्रयोग गरिने उत्तम राजभवनमा प्रवेश गरे। जुन राजभवनमा स्वर्ण निर्मित रत्नमय र मोती एवं मुगाले भरिभराउ इन्द्रको सिंहासन समान ज्योतिर्मय र दिव्य कान्तिले परिपूर्ण राजसिंहासन थियो, त्यस भवनमा प्रवेश गरिसकेपछि ती पिता एवं पुत्र सङ्ख्यामा जम्मा 2 रहे पनि तिनीहरूको बिम्ब प्रत्येक रत्नमा प्रतिबिम्ब भएको हुँदा समुदाय सहित रहे जस्तै अनेक रूपमा देखिए। पुत्रमाथि दयालु बनेका राजा सोमकान्तले आफ्नो कुलको कीर्ति बढाउन सर्वप्रथम आचार शास्त्र र त्यसपछि अनेक नीतिशास्त्रको पनि उपदेश गरे। यस्ता प्रकारले उपदेश गरिसके पछाडि सोमकान्तले भन्दछन्, हे छोरा, साधक मानिस रातको 1 प्रहर बाँकी छँदै उठ्नुपर्छ। जागृत मानिसले शय्या त्याग गरिसकेपछि पवित्र स्थानमा बसेर आफ्नो सद्गुरुको स्मरण गर्नुपर्दछ। त्यसपछि इष्टदेवताको चिन्तन गरेर स्तुति गरेर प्रणाम गर्नुपर्दछ। अनि हे जगन्मय स्वरूप पृथ्वी, म मेरा पाउले हजुरलाई टेक्दैछु, मेरो यो अपराध क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। त्यसबेला त्यसले श्री गणेश आदि विभिन्न देवी देवताको तल लेखिए अथवा मैले बताए अनुसारको स्तुति गर्नुपर्दछ। म यस पावन प्रातःकालमा सम्पूर्ण ब्रह्माण्डका उत्पत्तिकारक ब्रह्मा आदि देवतालाई पनि वरदान दिएर कृतार्थ तुल्याउने सम्पूर्ण शास्त्रका खजाना धर्म अर्थ एवं कामना नामक पुरुषार्थहरूको फल प्रदान गर्ने सुपात्र मानिसलाई ज्ञान दिएर मोक्षतर्फ उन्मुख गराउने र वाणीद्वारा अज्ञेय अनादि अनन्त स्वरूप भगवानलाई श्री गणनाथलाई म नमस्कार गर्दछु। म यस प्रातःकालमा प्रचण्ड पराक्रमी आफ्ना भक्तको सुरक्षाका लागि अनेकौं पटक अनेक थरी अवतार लिनुहुने, क्षीरसागरमा रहेको शेषशय्यामा शयन गर्नुहुने देवराज इन्द्रका भाइ भएका नाताले उपेन्द्रका नामबाट प्रसिद्ध सबै स्वामी, सम्पूर्ण प्रकारका प्राणीहरूका स्वामी एवं शास्ता पापनाशक शत्रुहरूको नाशक गर्ने र उपासकलाई संसारको बन्धनदेखि मुक्त गराउने कार्यका प्रमुख हेतु कमलापति श्री नारायण भगवानलाई नमस्कार गर्दछु। म यस प्रातःकालमा चन्द्रमालाई मस्तकमा धारण गरेका कारण चन्द्रमौलीका नामबाट प्रसिद्ध व्याघ्र चर्मद्वारा सुशोभित कामदेवलाई निर्दयतापूर्वक भस्म तुल्याउनु हुने, नारायण एवं इन्द्रलाई वरप्रदान दिनुहुने, देवता र सिद्ध पुरुषहरूद्वारा सेवित सर्प त्रिशूल र डम्बरू धारण गर्नुहुने, त्रिपुरारिका नामबाट प्रसिद्ध गिरिजा अर्थात् पार्वतीका स्वामी श्री शङ्कर भगवानलाई नमस्कार गर्दछु।
यस्तै गरेर हे बाबु मयसह प्रातःकालमा पापनाशक घना अन्धकारका नाशक उत्तम चरित्र भएका व्यक्तिहरूद्वारा वन्दनीय ऋग यजुर साम स्वरूप सामवेद स्वरूप अनि त्यस्तै गरी मन्देह नामक दैत्यहरूको मायालाई छिन्न भिन्न तुल्याउनु हुने ज्ञानका एकमात्र कारण प्रचण्ड प्रतापी र उदार स्वभावका भगवान श्री सूर्य नारायणलाई नमस्कार गर्दछु। मयस प्रातःकालमा सांसारिक ऐश्वर्यकी एकमात्र कारण संसार सागरबाट भक्तलाई पार लगाउनु हुने अमोघ शक्तिका रूपमा विराजमान हुनुभएकी तीन नेत्रद्वारा शोभायमान पृथ्वी आदि तत्त्वहरूकी आधार भूमि महिषासुर आदि दैत्य समूहकी विनाशिनी मायामयी देवता एवं मुनिन्द्रहरूद्वारा सेवित र देवताहरूकी पनि आराध्या भगवती गिरिनन्दिनी पार्वतीलाई नमस्कार गर्दछु। यसै गरेर साधकले प्रातःकालमा अरू देवता एवं ऋषिमुनिहरूको पनि स्मरण गरेर उहाँहरूलाई पनि सम्झेर अनि मानस उपचारद्वारा पूजा आराधना गरेर ती सबै प्रकारका देवी देवता एवं ऋषिमुनिहरूसँग क्षमा याचना गर्नु पर्दछ। त्यसपछि हातमा जलपात्र लिएर मलमूत्र त्यागका निम्ति आफ्नो बस्तीबाट नैऋत्य दिशातर्फ अथवा मलमूत्र त्याग गर्नका निम्ति निस्कनु पर्दछ। यस्ता प्रकारले मलमूत्र त्याग गरिसके पछाडि हातलाई राम्रोसँग धुने, हातलाई राम्रोसँग सरसफाइ गर्ने अनि त्यस्तै गरेर शरीरमा स्नान गर्ने, शरीरलाई शुद्ध गर्ने। कुनै खास व्रतको अनुष्ठानमा लागेका गृहस्थले माथि बताइएका सम्पूर्ण क्रियाहरूको सम्पादन गर्दा निर्धारित सङ्ख्याभन्दा 2 गुणा बढी गर्नुपर्दछ। सन्यासीले भने 4 गुणा बढी सङ्ख्यामा उक्त क्रिया सम्पन्न गर्नुपर्दछ। मौन व्रत लिने मानिसले रातको समयमा उक्त क्रिया गर्नु पर्यो भने माथि तोकिएको आधा सङ्ख्यामा मात्रै कर्म सम्पन्न गर्नुपर्दछ। यस्ता प्रकारले यो कर्मलाई सम्पन्न गरिसके पछाडि निर्धारित आफ्ना नित्य कर्महरूलाई सधैँ नै आफूले सम्पादन गर्नुपर्दछ। त्यस्तै गरिसके पछाडि अब दन्त धावन गर्ने दतिवनका लागि ग्रहण गरेर वनस्पतिको प्रार्थना गर्दै दाँतलाई राम्रोसँग सफा गर्नुपर्दछ। त्यो दतिवनलाई, त्यो वनस्पतिलाई हातमा लिएर हे वनस्पति, तिमीले बल, ओज, यश, तेज, पशु सम्पत्ति, त्यस्तै गरी बुद्धि, धन, मेधा र ब्रह्मा प्राप्तितर्फ उन्मुख गराउने बुद्धि मलाई प्रदान गर। त्यसपछि यस्ता प्रकारले राम्रोसँग पानीले नुहाइसकेपछि सन्ध्योपासनपछि जप, होम, स्वाध्याय, तर्पण, देव पूजन, बलि, वैश्वदेव, अतिथि सत्कार जस्ता कर्म सम्पन्न गरेर ब्राह्मणलाई भोजन गराइसकेपछि मात्रै आफूले भोजन गर्नुपर्छ। यसै गरी नित्य पुराण श्रवण गर्दै परनिन्दाबाट जोगिएर धन, प्राण एवं वचनामृतद्वारा परोपकार गर्नुपर्दछ। परन्तु कहिले पनि साधकले आत्मप्रशंसा गर्नु हुँदैन। यस्ता प्रकारले यसै गरी साधकले गुरुद्रोह, वेद निन्दा, नास्तिक व्यवहार, त्यस्तै गरी नास्तिक प्रकारको व्यवहार, पाप सेवन, अभक्ष्य भक्षण, त्यस्तै गरी विभिन्न प्रकारका खराब कर्महरू गर्नु हुँदैन। अनि माता पिता र गुरुहरूको सधैँ सेवा गर्नुपर्दछ। त्यस्तै गरेर दिन दुखी र गरिब निमुखालाई वस्त्र र अन्नदान दिनुपर्छ। यसरी उज्जवल जीवन बिताउँदै सद्गृहस्थले प्राण जाने अवस्थामा पनि सत्यलाई छोड्नु हुँदैन। जुन सज्जनमा ईश्वरको अनुग्रह भएको हुन्छ त्यस्ता सज्जनको सुरक्षा र पालना गर्नुपर्दछ। नीति निपुण राजाले धर्मशास्त्रको अवलोकन गरेर अथवा धर्मशास्त्रका विद्वानहरूसँग सोधेर अपराध अनुसार दोषीमाथि दण्डको कारबाही गर्नुपर्दछ। जुन मानिससँग विश्वास गर्न सकिँदैन अथवा जसले आफूमाथि विश्वास गर्दैनन् तिनमा कहिल्यै पनि विश्वस्त हुनु हुँदैन। विश्वस्त मानिससँग पनि धेरै विश्वास गर्नु हुँदैन। विश्वस्त मानिस भए पनि भित्रबाट त्यसले आफूसँग द्वेष गर्ने गर्दछ भने त्यसमाथि कहिल्यै पनि विश्वास नगर्नु। सन्धि, विग्रह, यान, आसन, द्वैधी भाव र संश्रय जस्ता 6वटा राजनीतिक गुणहरूको प्रयोग गरेर राजाले आफ्नो राज्यलाई समृद्ध र विकसित तुल्याउनु पर्दछ। आफ्नो गक्ष अनुसार दान पनि दिनुपर्दछ। यसको विपरीत अतिशय दान गरिन्छ भने राजा र राष्ट्र आर्थिक दृष्टिले क्षीण भएर जान्छन्। शत्रु राजा विपत्तिग्रस्त भएको बेला त्यसमाथि जाय लाग्नु हुँदैन। त्यसलाई अधम कर्म मानिन्छ। राजाले गुप्तचरहरूको आँखाबाट राष्ट्रका गतिविधिको निरीक्षण गर्नुपर्दछ। दूतहरूको माध्यमबाट अन्य राजाहरूसँग संवाद गर्नुपर्दछ। दण्डलाई सधैँ तरो ताजा बनाई न्यायपूर्वक प्रयोग गर्नुपर्दछ। संसारका मानिसहरू दण्डको डरले आफ्नो आफ्नो कर्तव्यको पालनमा लागेका हुन्छन्। संसारमा दण्डको व्यवस्था हुन्न थियो भने मानिसहरू अमर्यादित अराजक हुने थिए र चारैतिर छाडापन छाउने थियो। यो मेरो र यो तेरो भन्ने व्यवस्थामा आघात पर्दा बलिया मानिस मात्र संसारमा रहने थिए। अधम मानिसले निन्दा गर्दछ भने राजाले त्यसमाथि रिस गर्नु
हुँदैन। त्यसले स्तुति अथवा प्रशंसा गर्दछ भने पनि सन्तोष गर्नु हुँदैन। वास्तवमा अधमले गरेको निन्दाबाट कुनै हानि हुँदैन र त्यसले गरेको प्रशंसाबाट पनि कुनै लाभ हुँदैन। पूर्वापकारी अर्थात् पहिले कुनै बेला आफ्नो उपकार गर्ने मानिस शरणमा आउँछ भने त्यस्ता मानिसको सुरक्षा गर्नुपर्दछ। पहिले सम्पन्न मानिस कारणवश कंगाल हुन गई शरणमा आउँछ भने त्यसको पनि सुरक्षा गर्नुपर्दछ। राजाले राज्यको समुन्नति र रक्षाका लागि गरिने मन्त्रणालाई गुप्त राख्नुपर्दछ। मन्त्रणा अथवा राजनीतिक गम्भीर चिन्तनकै आधारमा राज्यले गति लिएको हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता 6वटा भित्री शत्रुलाई जितिसकेपछि मात्र राजाले अरू बाहिरी शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्दछ। कुनै पनि उत्तम राजाले कसैको जीविकाको क्षेदन, सन्तानको नाश, देवताको क्षेदन, बगैँचा, घर, यज्ञशाला, मन्दिर आदिको क्षेदन पनि गर्नु हुँदैन। राजाले उत्तम पर्वहरूमा यथाशक्ति दान गर्नुपर्दछ। कृत्य हुने कामका लागि त्याग देखाउनु पर्दछ। आफ्ना मित्रहरूलाई कहिल्यै पनि धोका दिनु हुँदैन र नारीहरू समक्ष गोप्य कुराहरू अथवा कुनै पनि व्यक्ति नर नारीहरूलाई आफ्नो राज्यको गोप्य कुरा भन्नु हुँदैन। उत्तम राजाले ऋणमा डुबेका ब्राह्मणको उद्धार गर्नुपर्दछ। हिलोमा डुबेकी गाईको उद्धार गर्नुपर्दछ। त्यस्तै गरेर कुनै अवस्थामा पनि मिथ्या भाषण गर्नु हुँदैन र कस्तै विपत्तिमा पनि सत्यलाई छोड्नु हुँदैन। राजाले आफ्ना उत्तम व्यवहारबाट मन्त्री, प्रजा र सेवक कर्मचारीहरूको हृदय जित्नु पर्दछ। तिनले सर्वदा ब्राह्मण र देवतालाई नमस्कार गर्नुपर्दछ। यस्ता प्रकारले सुतजी महाराजले बताउनुहुन्छ। राजा सोमकान्तले आफ्नो अनुभव अनुसार आफ्नो छोरा हेमकण्ठलाई यी र यस्तै अरू पनि धर्म, आचार र नीतिशास्त्र सम्बन्धी शिक्षा दिए। त्यसपछि क्षेमङ्कर, रूपवान र विद्याधीश नामक 3 जना महामात्यहरूलाई आफू सामु बोलाएर मुहुर्त हेराई राजाले विभिन्न ठाउँमा छरिएका राज्याभिषेकका सामग्री जुटाए। वेदका ज्ञाता र यज्ञ सञ्चालनमा निपुण ब्राह्मण, ठुला ठुला राजा रानी, आफ्ना मित्रबन्धु, विभिन्न जात जाति र वर्गका प्रतिनिधि नागरिकहरूलाई समेत आफ्ना प्रतापी र शत्रु संहारक छोरा हेमकण्ठको राज्याभिषेकको अवलोकन गर्न आमन्त्रण गरे। सर्वप्रथम श्री गणेशको अर्चना गरेर विधिपूर्वक इष्ट देवताको आराधना गरे। स्वस्ति वाचन गराएर मातृका पूजाका साथमा अभ्युदय श्राद्ध पनि सम्पन्न गरे। त्यसपछि निमन्त्रित ब्राह्मणहरूलाई सुस्वादु भोजनद्वारा तृप्त गराए। यसरी मन्त्रघोषपूर्वक छोरा हेमकण्ठको राज्याभिषेक सम्पन्न गरिसकेपछि राजा सोमकान्तले आफ्ना 3 जना महामात्यसँग कुराकानी गरे। सोमकान्तले भन्दछन्, हे महामात्यहरू, हजुरहरूको हृदयमा यी हेमकण्ठ मेरै छोरा हुन् भन्ने बुद्धि पलाओस्। म अब वन जान लागेँ, तसर्थ मेरो यो छोरालाई मैले हजुरहरूको जिम्मामा सुम्पेको छु। मैले जसरी आज मेरो छोरालाई आचार र राजनीतिको विषयमा अनुशासन गरेँ अर्थात् उपदेश गरे, त्यसै गरी नीतिवेत्ता हजुरहरू महामात्यहरूले पनि विभिन्न वर्ग, समूह र जातिका ठुला ठुला पुरुषहरू समेत साथमा लिएर मेरो छोराको राज्य सञ्चालनमा मार्गदर्शन गर्नुहुनेछ। सुतजी महाराजले भन्नुहुन्छ, राजा सोमकान्तले छोरा हेमकण्ठको राज्याभिषेक सम्पन्न गरिसकेपछि राज्याभिषेकमा आमन्त्रित ब्राह्मणहरूको पूजा गरे। उनले मणि, मोती, मुगा जस्ता बहुमूल्य पदार्थ र गाई समेत अङ्ग पुर्याएर दान गरे। तिनले ती सबै ब्राह्मणहरूलाई हात्ती, घोडा, गाई, धन, वस्त्र दिएर सन्तुष्ट बनाए। त्यसपछि विभिन्न देशमा तयार भएका अनेक रङ्गका वस्त्र, काश्मीर देशमा तयार गरिएका ठुला आकारका भएका दोसल्लाहरू समेत आमन्त्रित राजा, रानी, ग्राम प्रधान, तिनका सेवक र गुणी सज्जनहरूलाई स्तर अनुसार प्रदान गरे। यसका साथै आफ्ना अमात्यहरूलाई केही पनि गाउँ वृत्ताका रूपमा प्रदान गरेर धेरै धन पनि प्रदान गरे। त्यसपछि पूर्व जन्ममा अर्जित दोषहरूका कारण अत्यन्त मलिन र अपवित्र स्वरूपमा देखिएका राजा सोमकान्त अत्यन्त दुःख एवं शोकले युक्त भएर वनका लागि प्रस्थान गरे। राजाको वन प्रस्थानपछि त्यहाँ मुनिहरूले ठुलो हाहाकार गरे। सबै मानिसहरू आफ्ना आफ्ना कामहरू छाडेर राजाका पछाडि लागे। पछि लाग्नेहरूमा महामात्य, महारानी र मित्रसहित छोरा हेमकण्ठ पनि थिए। पितालाई त्यसरी वन जान लागेको देखेर हेमकण्ठका खुट्टा लर्बराए, केही बेर उभिए अनि दौडन थाले। त्यसपछि शोकसन्तप्त भएर भुइँमा पछारिएर अत्यन्त रुन लागे। हेमकण्ठको त्यस्तो प्रकारको अवस्थालाई देखेर दुखी भएका अमात्य र नागरिकहरूले हेमकण्ठलाई त्यसो नगर्नका निम्ति अनुरोध गरे।
यसरी 4 कोस लामो दूरीको बाटो तय गरिसकेपछि थाकेका राजा सोमकान्त उभिए। अनेक वृक्ष वनस्पतिले चारैतिर घेरिएको चिसो पानी भएको पोखरी देखेर तिनले सबै प्रजाजन स्वजन र अमात्यहरूलाई अनुरोधको मुद्रामा भन्दछन्, हे मेरा प्यारा जन हो, मैले चिरकालसम्म राज्य गर्दा हजुरहरूमाथि जुन र जस्तो अपराध गरेँ त्यसका लागि आज म हात जोडेर क्षमा याचना गर्दछु, मलाई क्षमा दिनुहोस्। हजुरहरूले मेरा छोरो हेमकण्ठमाथि, मेरो पुत्र मेरो छोरा हेमकण्ठमाथि दया गर्नुहुनेछ। दैवको कृपाबाट स्वस्थ भएर म फर्केँ भने मेरा सबै सुख दुःख तपाईँहरूलाई बताउनेछु। मेरो माया नमार्नुहोला। अहिले स्त्री वृद्ध सहित सबै हजुरहरू राजधानी फर्कनुहोस्। मेरो छोराको शासनमा उनीद्वारा संरक्षित भएर चिरकालसम्म निश्चिन्त भएर रहनुहोस्। हजुरहरूले मलाई सुखी साथ वन जान आज्ञा दिनुहोस्। हजुरहरू खुसी भएर घर फर्किनु भएमा मेरो मन पनि स्थिर हुनेछ। अहिले फर्किदिएर हजुरहरूले ममाथि गुण लगाउनुहोस्। हजुरहरूका समक्षमा मर्ने बेलामा म पनि निष्ठुर भाषण गर्न म सक्दिनँ। मैले जन्म जन्मान्तरमा ठुलो पाप गरेको रहेछु। त्यसै कारणले आज मलाई आफ्ना हितैषी स्वजन प्रजाजन र अमात्यजनहरूबाट टाढा भएर वनवास गर्नु परेको छ। तर मेरो केही उपाय छैन। म आफै कुष्ठरोगी भएर दुःख पाइरहेको छु। सबैले आफूले गरेका राम्रा नराम्रा कर्मको फल अवश्य भोग्नै पर्ने रहेछ। सुतजी महाराजले भन्नुभयो, राजा सोमकान्तका यी वचन सुनिसकेपछि केही मित्र सज्जनहरू बेहोस भए, केहीले साह्रै दुखी भएर दुवै हातले शिर पिट्न थाले, कोही परस्परमा भावाविष्ट भएर कुरा गर्न थाले। कोही विद्वान एवं बुद्धिजीवीहरूले पुराना राजाहरूका चरित्र, सङ्घर्षमय जीवन र दुःखमय अवस्थाको दृष्टान्त दिएर राजालाई सान्त्वना दिन थाले। कुनै मानिस त राजाको त्यो दयनीय अवस्था देखेर स्वरूप ज्ञानपछि योगीहरू स्वरूप बोधमा विलिन भए झैँ अनिर्वचनीय अवस्थामा पुगे। वन जान उत्सुक दुखी राजा सोमकान्तलाई देखेर उत्पन्न भएको सन्तापलाई धैर्यले बाँधी केही धीर स्वभावका सज्जनहरूले भन्न लागे। सज्जनहरूले भन्दछन्, हे महाराज, पालन पोषण गरेर हामीलाई हुर्काएर अहिले चटक्कै छाडेर तपाईँ वनमा नजानुहोस्। जसरी पानीले चिसोपन छाड्दैन, आगोले तातोपन छाड्दैन, समुद्रले सीमा नाग्दैन र सूर्यले प्रकाश छाड्दैन, त्यसै गरी हाम्रा अभिभावक राजाले हामीलाई छोड्नु हुँदैन। हे जनप्रिय राजा, हामी सबै हजुरहरू बिना एक्लै कसरी राजधानीमा फर्कन सक्छौँ? हे शत्रुनाशक राजा, जसरी ताराहरूले सम्पन्न भए पनि जुन नभएको आकाश सुहाउँदैन, त्यसै गरी नै हजुर नभएको नगर हामीलाई सुहाउने छैन। हे प्यारा राजा, हामी पनि हजुरका साथमा 2-3 तीर्थमा जान चाहन्छौँ। हजुरको यो रोग जर्जर रूप पनि तीर्थ सेवाबाट कान्तिमय अवश्य पनि हुनेछ। हजुरको यो रोग पनि अवश्य निको हुनेछ। त्यसपछि ठुलो हर्षले सम्पन्न भएका हामीहरू हजुरका साथमा लागेर ध्वजा पताकाले सुहाएको राजधानीमा बाजा गाजा र स्तुति पाठका साथमा हामी पनि सँगै प्रवेश गर्नेछौँ। सुतजी महाराजले भन्नुभयो, जनताका अनुरोधपूर्ण वचन सुनेर दुःख र क्रोधले युक्त भएका राजा सोमकान्तले सबैलाई हात जोडेर नमस्कार गर्दै यो कुरा हुनै सक्दैन भन्ने वाक्य पटक पटक दोहोऱ्याए। त्यसपछि मन्त्रीसहित हेमकण्ठले दयालु राजासँग स्नेह र करुणा प्रकट गर्दै विनयपूर्वक स्वरमा भन्दछन्। हेमकण्ठले भन्दछन्, हे पूज्य पिताश्री, म हजुर बिना घर फर्कन चाहन्न, राज्य गर्न पनि चाहन्न र बाँच्न पनि चाहन्न। मैले कहिल्यै पनि हजुरको वियोगको अनुभव गरेको छैन। अहिले त्यो वियोग मैले कसरी सहन गरौँ? यस्तो प्रकारको आफ्नो छोराको वचनलाई सुनेर राजाले भन्दछन्, हे छोरा, यस्तै परिस्थितिमा कर्तव्य पालन गर्नुपर्ने विधि व्यवस्थाका लागि मैले मङ्गलमय नीतिशास्त्र र धर्मशास्त्रको तिमीलाई उपदेश गरेको हुँ। त्यो उपदेशलाई तिमीले व्यर्थ बनाउनु हुँदैन। पहिले नीतिज्ञ र बुद्धिमान महापुरुष परशुरामले आफ्नै पिताको अनुरोधमा आफ्नै माताजीको घाँटीलाई छेदन गरेका थिए भन्ने कुरा पुराण वेत्ताहरूबाट सुन्न पाइन्छ। श्रीराम भगवान पनि आफ्ना पिताजीको आज्ञा पाएर राज्य त्याग गरेर भाइ लक्ष्मणका साथ वनवासका लागि प्रस्थान गरेका थिए। लक्ष्मणले पनि कुनै कारण नसोधिकन श्री सीतालाई वनमा एक्लै छाडेर रामको अनुगमन गरेका थिए। हे बाबु हेमकण्ठ, मेरो आज्ञा पालन गरेर 3
3जना अमात्यहरूका साथ तिमी छिटै राजधानी फर्किनुपर्छ र मैले जिम्मा लगाएको राज्यको पालन गर्नुपर्दछ। जस्तै विज्ञजन कार्यमा व्यापृत भए पनि तिनको चित्त परमात्मामा नै लागिरहेको हुन्छ, जस्तै कमाएको धनमा संसारका मानिसहरूको चित्त लागिरहेको हुन्छ, त्यसै गरी म वन गएपछि मेरो चित्त मेरा प्यारा पुत्र तिमीमा नै लागिरहनेछ। दैव संयोगले म निको हुन र राम्रो समेत हुन पाएँ भने म फेरि फर्केर घरमा आउनेछु। मेरो आज्ञा पालन गर्ने तिमीहरू सबै पुण्यका भागी हुनेछौ। मसँग वनमा जाँदा तिमीहरूलाई त्यो पुण्य प्राप्त हुने छैन, त्यसै कारण तिमी राजधानीतर्फ जाऊ र म वनतर्फ जानेछु। यस्ता प्रकारले सुतजी महाराजले बताउनुहुन्छ। राजाका साथमा वनमा जानका लागि हठ गरिरहेका मन्त्री, नगरवासी जनता र हेमकण्ठ समेत सबैले राजाको आज्ञालाई स्वीकार गरेर अनिच्छापूर्वक अत्यन्त कष्टले नगरतर्फ फर्किने विचार बनाएर राजालाई नमस्कार गरे। राजाबाट आशीर्वाद एवं अभिनन्दन पूर्वक नगर फर्कनका लागि आज्ञा प्राप्त गरेका ती सबै राजाको परिक्रमा गरेर सम्पूर्ण जनहरू नगरतर्फ फर्किए। स्वाभिमानी हेमकण्ठ पनि छाता र ध्वजाका साथमा हात्ती, घोडा, रथ र पैदल सेनालाई आफ्नो अगाडि लगाएर राजधानीतर्फ फर्किए। जय जय श्री गणेश पुराणे उपासना खण्डे सोमकान्त तपोवन गमनम नाम चतुर्थो विश्राम। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।